यहाँहरु सबैजनालाई अब आजको क्लासमा स्वागत गर्न चाहन्छु र मैले अघिल्लो क्लासमा अध्ययन गरिएको एउटा एक्जाम्पलमा प्रॉफिट फंक्शनको बारेमा जुन हामीले म्याक्सिमम भ्यालु निकाल्यौ नि त्यो प्रॉफिट फंक्शनसँग सम्बन्धित रहेर म्याक्सिमम भ्यालु क्याल्कुलेसन गर्दाखेरि त्यहाँ कहिलेकाहीँ ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर भन्छ के ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर भन्छ। त्यो ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर भने चाहिँ के हो भनेर हामीले त्यो एउटा पोइन्ट क्याल्कुलेसन गर्नुपर्ने भएको हुनाले त्यसमा चाहिँ भेरिएबल को भ्यालु निकाल्नु पर्छ हामीले। तसर्थ जुन फंक्शनको ब्रेक इभन पोइन्ट निकाल भन्छ त्यही फंक्शनलाई हामी 0 सँग इक्वेट गर्छौं अनि हाम्रो यो एक्जाम्पलको माथि हाम्रो हिजो हामीले छलफल गर्यौं नि यो प्रॉफिट फंक्शन चाहिँ हाम्रो यस्तो खालको आएको छ अनि यो 0 सँग इक्वेट गर्ने बित्तिकै आफ्टर सल्भिङ दिस इक्वेसन वी विल गेट टु भ्यालुज किनकि यो क्वाड्रेटिक इक्वेसन हो यो चाहिँ हामीले निकाल्यौं भने यो चाहिँ ब्रेक इभन पोइन्ट भन्ने अर्थ लाग्छ। यहाँहरुलाई यो स्लाइडमा कुनै पनि क्वेशनहरुमा त्यस्ता प्रब्लमहरु आएको छ भने यहाँहरुले यसरी निकाल्न सक्नुहुन्छ भनेर मैले यो हिजोको कुरा चाहिँ अलिकति थपेँ। म यहाँहरुलाई आज एक्जाम्पल 4 मा लिएर जान चाहन्छु र यो एक्जाम्पल हाम्रो एक्सरसाइजमा पनि यस्ता 3-4 वटा एक्जाम्पलहरु छन् तिनै मध्येको एउटा यो हो। अरु बाँकी रहेको तपाईहरुले एक्सरसाइज गर्नुहुन्छ भन्ने अपेक्षा छ। क्वेशन हेर्दा लामो छ हामी के भनिया हो हेर्दै जाउँ। अब यसलाई पनि हामीले बुझ्यौं भने लगभग हाम्रो क्वाड्रेटिक इक्वेसनमा रिलेटेड प्रब्लमहरु चाहिँ समाधान गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। क्वेशन हामी स्टडी गरौँ एकचोटी के भनेको छ त भन्दा द सप्लाई एन्ड डिमान्ड फंक्शन फर अ गुड आर सप्लाई फंक्शन पनि दिएको छ। यस्तो खालको फंक्शन दिएको छ मैले भनिहाले विभिन्न सिम्बलमा दिन सक्छ विभिन्न अब क्यापिटल लेटर स्मल लेटर जुनसुकै फर्ममा दिन सक्छ। त्यो एउटा प्रब्लम दिएको हो एउटा इक्वेसन दिएको हो भनेर यहाँले बुझ्नु होला। यो एउटा सप्लाई फंक्शन छ अनि यो चाहिँ डिमान्ड फंक्शन छ। सप्लाई फंक्शन र डिमान्ड फंक्शन यस र डी भने चाहिँ सप्लाई र डिमान्डको नोटेसन हो। यसरी दुईवटा फंक्शन दियो हामीलाई के दियो एउटा सप्लाई फंक्शन क्यूएस दियो अर्को डिमान्ड फंक्शन क्यूडी दियो। अनि यहाँ त सप्लाई अनि बिजनेस व्यापारहरुतिर त अब ट्याक्सका पनि कुरा आउँछन् फेरि। अनि द गभर्नमेन्ट डिसाइड्स टु इम्पोज अ ट्याक्स टी पर युनिट अफ गुड। अब डिमान्ड र सप्लाईको एउटा आफ्नै रेट थियो त्यसमा गभर्नमेन्टले प्रत्येक युनिटमा टी को रेटमा ट्याक्स लगाउने निर्णय गरेछ। सायद बजेट भाषण गर्न भने होला नि है। फाइन्ड द भ्यालु अफ टी फाइन्ड द भ्यालु अफ टी त्यही ट्याक्स चाहिँ निकाल्नु छ हामीलाई। अर्थात ट्याक्स टी को बेसिसमा वी हैव टु कन्स्ट्रक्ट क्वाड्रेटिक इक्वेसन corresponding quadratic equation find out गर्नु छ on the basis of these two functions supply function and demand function। अब यो टी ट्याक्स अब बीचमा त्यो गभर्नमेन्टको रुल अनुसारको ट्याक्सको रेट इम्पोज हुने बित्तिकै त्यो टी को बेसिसमा क्वाड्रेटिक इक्वेसन बनाउँछौं र त्यसलाई मैक्सिमाइज देखाउने प्रयास गर्छौं हामी। मैक्सिमाइज द गभर्नमेन्ट ट्याक्स रेभेन्यू on the assumption that the equilibrium condition prevail the market भन्छ। प्रिभेल भने चाहिँ अब अलि सशक्त हुनु भन्ने अर्थमा लाग्छ। अनि यहाँ अर्को फंक्शनको कुरा नि है टोटल ट्याक्स रेभेन्यू भन्छ नि। टोटल ट्याक्स रेभेन्यू फंक्शन भने हामीले हिजो पनि ट्याक्स रेभेन्यूसँग सम्बन्धित रहेर दुईवटा प्रब्लमहरुलाई मैक्सिमाइज गर्ने काम गरेका थियौं। अनि यहाँ भन्छ इक्विलिब्रियम कन्डिसनको कुरा पनि आएको छ। अनि फर दिस लेभल अफ ट्याक्स यो टी को भ्यालु जति आउँछ नि त्यो लेभलमा इक्विलिब्रियम प्राइस चाहिँ कति हुन्छ इक्विलिब्रियम क्वान्टिटी कति हो अनि द टोटल ट्याक्स रेट कति हो। हामी योसँग सम्बन्धित यो तीनवटा फ्याक्टरहरुलाई क्याल्कुलेसन गर्ने सन्दर्भमा यो एक्जाम्पल माथि बसेर छलफल गरिरहेका छौं। अब यहाँहरुले यसलाई सरसर्ती बुझ्नु पर्दा आफूले भनौं न क्वेशन हेरेर पढेर बुझ्ने भन्दा पनि त्यो क्वेशन पढिसकेपछि मैले त्यो क्वेशनको बारेमा फ्रीली एक्सप्लेन गर्न सक्छु कि सक्दिन त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईले फ्रीली एक्सप्लेन गर्न सक्नुभयो भने तपाईको कन्फिडेन्स हाई छ भन्ने बुझिन्छ। सकिएन पटक पटक पढेर मात्रै बुझ्ने प्रयास गरियो भने त्यतिखेर हाम्रो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ अलिकति विक छ कि भन्ने अर्थ लाग्छ। त्यो मेरो विचार है, यो चाहिँ मेरो पर्सनल विचार हो। त्यसर्थ यहाँ दिएको कुरा के छ यहाँहरुलाई मैले क्लियरली पारे के दियो प्रश्न बुझौं के दियो हेरौं के निकाल्ने बुझौं कुन प्रोसेसबाट अगाडि जाने कसरी सिम्प्लिफाई गर्दै जान्छौं हामी त्यो वेमै छौं। तसर्थ
प्रश्न बुझौँ साथीहरू, गम्भीर बनिकन। के दियो के निकाल्ने बुझिकन, त्यति बुझेन भने त के हो थाहा हुन्छ। कुन सूत्र लाग्छ होला ध्यान दिई लगाउनु है। सूत्र सिलेक्सनमा एकदमै ध्यान दिनुपर्छ, मिस्टेक होला। अनि बाँकी काम के त, सरल र सरल गर्ने, उत्तर देखाइदिने, काम खत्तम। यति हो म्याथको प्रोसेस, यही हो जो जुनसुकै प्रब्लममा पनि सेटिस्फाई हुन्छ। तसर्थ अन द बेसिस अफ दिस क्वेसन वी हैव noted here these three component of functions. 3D, sorry, QD, 5 minus 4 PD. This is demand function. This is supply function. Tax rate is equal to T. यो दिया छ। अनि यहाँहरुले एउटा कन्डिसन, यो त गिवन कन्डिसन भइहाल्यो। हामीलाई दिएको इन्फर्मेसन यति छ, के निकाल्नु पर्ने भन्ने कुरा बाँकी नै छ। अनि यो लाइन चाहिँ त यहाँहरुले अलिकति ख्याल गर्नुपर्ने हुन्छ यो प्रब्लमको लागि। इफ अ ट्याक्स टी पर युनिट इज इम्पोज्ड, यदि पर युनिट अब्जेक्टमा गुड्समा हामीले टी ट्याक्स इम्पोज गर्यौं भने देन द सप्लायर रिसिभ्स द अमाउन्ट पेड बाइ कन्ज्युमर्स माइनस ट्याक्स। भनेपछि त्यो विक्रेताले के पाउँछ भन्दा कन्ज्युमरले जति मनी दिएको छ त्यो मनीमा ट्याक्स चाहिँ रिड्युस हुन्छ, ट्याक्स चाहिँ घटाउनु पर्छ भन्ने कुरा आयो ट्याक्स लागेपछि। यो लाइन चाहिँ यहाँले यस्तो प्रब्लममा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यही प्रब्लम यस्तै प्रब्लम आयो भने देन द न्यू सप्लाई फंक्शन। अब ट्याक्स इम्पोज गर्ने बित्तिकै डिमान्ड फंक्शन इज नट चेन्ज बट द सप्लाई फंक्शन विल बी चेन्ज्ड। ट्याक्स इम्पोज हुने बित्तिकै तपाईहरुको आकर्षण कहाँ हुनुपर्छ, अब यसमा यहाँ चाहिँ चेन्ज हुन्छ। त्यो भने के त, कन्ज्युमरले तिरेको अमाउन्ट यो हो पीएस, यो पीएस बाट अब यो टी चाहिँ सबट्र्याक्ट हुन्छ। ट्याक्स इम्पोज भयो भने, भएन भने त हाम्रो अगाडिको प्रोसेसबाट गइहाल्यो। तसर्थ यसलाई हामी न्यू सप्लाई फंक्शनबाट डिफाइन गर्छौं। यहाँ हेर्नुस् त, क्यूएस इज इक्वल टु 10 + 3 पीएस माइनस टी गर्यौं। लेट्स ओपन द ब्रैकेट हियर, क्यूएस इज इक्वल टु 10 + 3 पीएस माइनस 3टी। यो चाहिँ न्यू सप्लाई फंक्शन आयो। तपाईहरु कन्फ्युजनमा नरहनु होला। हामीलाई सब डिमान्ड फंक्शन र सप्लाई फंक्शन त दिएकै थियो, अनि ट्याक्स लगाउने बित्तिकै हामीले नयाँ सप्लाई फंक्शन जेनेरेट गर्नुपर्ने रहेछ। त्यो चाहिँ कन्ज्युमरले तिरेको पीएस बाट टी ट्याक्स सबट्र्याक्ट गरेपछि न्यू सप्लाई फंक्शन आउँदो रहेछ। यहाँसम्ममा के छ, क्लियर हुनुहुन्छ? यहाँसम्ममा अलि मजा आएको छैन भन्नु न। यहाँसम्म मजा छ भने पछाडी पनि मजा हुन्छ साथीहरु। मजा आइरहेछ। फेरि हिसाब पढ्दा के को मजा हुनु, बोर लागेर होला भन्ने त भएको छ कि ठिकै छ। मजा आउनुपर्छ, जे काम गर्दा पनि मजा आयो भने सक्सेसफुल हुनेछ। ल हेर्नुस् त, यहाँसम्म आइसकेपछि हामीले गिवन फंक्शनका आधारमा ट्याक्स इम्पोज गर्यौं। ट्याक्स इम्पोज गरेर हामीले नयाँ सप्लाई फंक्शन जेनेरेट गर्यौं। अनि हामीलाई त के भन्छ, इक्विलिब्रियम कन्डिसन भनेर यहाँ भनिसक्यो। एजम्पसन दैट इक्विलिब्रियम कन्डिसन प्रिभेल द मार्केट भन्छ। इक्विलिब्रियम कन्डिसन छ है भन्छ। इक्विलिब्रियम भनेको क्रेता र विक्रेताको मिलन बिन्दु हुन्छ नि, बेच्ने र किन्नेको एउटा पोइन्ट। अब त्यतिखेर चाहिँ के हुन्छ, फर इक्विलिब्रियम कन्डिसनको लागि चाहिँ यो पीडी र पीएस बराबर हुने हुनाले त्यसलाई त्यो डी र एस सफिक्समा कति लेख्नु भनेर हामीले पी सपोज गरे हो, किनकि त्यसको भ्यालु बराबर हुन्छ। त्यसलाई पी मान्दा के हो, अनि क्यूडी र क्यूएस पनि इक्वल हुन्छ इक्विलिब्रियम कन्डिसनमा। त्यतिखेर चाहिँ क्यू सपोज गर्यौं हामीले। त्यो डी र एस त झुन्डाउन छोडेर त्यो क्यू सपोज गरे के सिम्प्लिफाई सजिलो हुन्छ भनेर हो। होइन भने त्यो पीडी को ठाउँमा पीएस लेख्दै जानुपर्छ, कन्फ्युजन पनि होला कि भन्ने अर्थमा हामीले इक्विलिब्रियम कन्डिसनको लागि यो दुईटाको भ्यालु बराबर हुन्छ। अनि यसलाई हामीले पी भनेर एउटा कमन भ्यालु मान्न मिल्यो। यो पनि बराबर छ, तसर्थ यसको पनि कमन भ्यालु क्यू छ भनेर हामी सपोज गर्न सक्छौं। अब के गर्छौं, देन द डिमान्ड एन्ड द न्यू सप्लाई फंक्शन टेक्स द फर्म भन्छ। अब हेर्नुस् त, डिमान्ड फंक्शन भने चाहिँ चेन्ज भएकै छैन, यही हो। के गर्यौं हामीले, यो क्यूडी को ठाउँमा क्यू सपोज गर्यौं राख्यौं, अनि पीडी को ठाउँमा पी राख्यौं भनेपछि क्यू इज इक्वल टु 50 माइनस 4p भन्ने भयो नि त। 4p भयो। अनि यहाँबाट पी लाई आइसोलेट गर्यौं है, यसैलाई चलाइहाल्यौं हामीले। यसलाई पी लाई आइसोलेट गर्न खोज्यौं, पी लाई एक्लै राख्यौं भन्नु मतलब त्यो हो। यस्तो आउँछ, यो त तपाईले बुझिहाल्नुभयो। यसबाट पी लाई आइसोलेट गर्दा यो आउँछ। पी लाई वान साइडमा एक्लै राख्ने भनेको आइसोलेट गर्ने भने हो मैले त्यो गर्यौं। त्यसैगरी न्यू फंक्शनमा हेर्नुस्, यहाँ यो भने त के हो त, क्यू हो नि त। अब राख्ने
10 + 3 PS भने त हाम्रो p राख्ने हो नि, अनि -3t एज इट इज छ, यो भयो। यसबाट पनि हजुरहरूले p लाई आइसोलेट गरिदिनुस् त, p लाई आइसोलेट गर्नुभयो भने तपाईले यो पाइहाल्नुहुन्छ। अब हामीले डिमान्ड फंक्सनबाट पनि p को भ्यालु क्याल्कुलेसन गर्यौं, अनि न्यू सप्लाई फंक्सनबाट पनि p को भ्यालु क्याल्कुलेट गर्यौं। अब यहाँ दुईवटा p को भ्यालु छ नि, हेर्नुस् त। अब यो त एउटै p हो भनेपछि यो भ्यालु र यो भ्यालु इक्वल हुनुपर्छ। सो लेट्स इक्वेट दिस भ्यालुज लाइक दिस। इक्वेसन 31 र 32 भनेको छ, त्यो क्रमशः आएको छ हाम्रो। त्यो दुईटालाई इक्वेट गर्ने बित्तिकै अब तपाईले यहाँ t र q को फंक्सन पाउनुहुन्छ, अनि यसलाई क्रस मल्टिप्लाई गर्नु होला, यो आउँछ, ब्र्याकेट ओपन गर्नु होला मल्टिप्लाई गरेर, यो आउँछ। त्यसपछि अब जोड घटाउ सामान्य एड सबट्र्याक्ट त यहाँ तपाईहरु गरिहाल्नुहुन्छ सिमिलर टर्महरुको, अनि q लाई आइसोलेट गर्नुस्, q आयो है, q को फंक्सन आयो, q आयो यहाँसम्म है साथीहरु। क्वेशन लामो छ भनिहाल्ने, लङ क्वेशन आउने टाइपको क्वेशन हो। अब किन q क्याल्कुलेसन गरे भन्नुहुन्छ, किनभने क्वेशनमा हामीलाई यही t that maximize the government total tax revenue भनेको छ। रेभेन्यू फंक्सन निकाल्न पर्यो नि। रेभेन्यू फंक्सन निकाल्नको लागि त प्राइस इन्टु क्वान्टिटी हुनु पर्यो। दुईटैको कम्पोजिसन फर्मबाट हामीले q को भ्यालु कम्प्युट गर्यौं, यहाँ हेर्नुस् q आयो। अब टोटल ट्याक्स रेभेन्यू इज गिवन बाइ tr भनेको ट्याक्स रेट टाइम्स क्वान्टिटी, यो फर्मुलाको रूपमा बुझ्नु होला। टोटल ट्याक्स रेभेन्यू फंक्सन ट्याक्ससँग रिलेटेड फंक्सन हो। क्वान्टिटी जति छ त्यही रेटमा ट्याक्स लाग्दै जाने हुनाले, ट्याक्स क्वान्टिटीमा ट्याक्सको रेटले बढ्दै जाने हुनाले त्यसलाई ट्याक्स रेभेन्यू भन्या हो। तपाईको सीपी कस्ट प्राइसमा लागेको छ भने के हुन्छ, टोटल रेभेन्यू फंक्सन मात्रै भन्छ। यहाँ चाहिँ ट्याक्स रेभेन्यूको अर्थ हो ट्याक्सको रेट क्वान्टिटीमा लाग्या हुनाले ट्याक्ससँग रिलेटेड रेभेन्यू फंक्सन हो यो। तसर्थ tr इज गिवन बाइ ट्याक्स रेट टाइम्स क्वान्टिटी। यसरी हामी ट्याक्स रेट र क्वान्टिटीको बारेमा अगाडि बढ्न सक्ने भयौं। अब लेट्स सब्स्टिट्युट ट्याक्स रेट कति छ त हाम्रो, प्रत्येक युनिटमा टी को रेटमा ट्याक्स लागेको छ पर युनिट भनेको छ। अनि क्वान्टिटी कति आयो त भन्दा बल्ल क्वान्टिटी आयो यहाँ हेर्नु, त्यो कुन कन्डिसनबाट आएको, इक्विलिब्रियम कन्डिसनबाट आएको। हाम्रो क्वेशनको कन्डिसनै त्यही छ। तसर्थ t टाइम्स 190 - 12t डिवाइडेड बाइ 7। अब यसलाई हेर्नुस् त, यो t ले मल्टिप्लाई गरिदिनु भयो नि हुन्छ, यो t ले त माथि यहाँ माथि मल्टिप्लाई हुने हो, 190t - 12t स्क्वायर हुन्छ डिवाइडेड बाइ 7 छ। हामीले चाहिँ एकैचोटि के गर्यौं, डिनोमिनेटर सेपरेट गर्यौं, 7 लाई सेपरेट गर्यौं। यो 190/7t माइनस 12/7, यो t ले यो माथि मल्टिप्लाई गर्दा t स्क्वायर भयो। देयरफोर ट्याक्स रेभेन्यू फंक्सन के आयो, यसलाई मिलाएको हाईएस्ट पावरलाई अगाडि लेख्या -12/7t स्क्वायर प्लस 190/7t भन्ने यो आयो नि हो। ल हेर्नुस्, यो फंक्सन यसो हेर्नुस् त, क्वाड्रेटिक इन t भयो कि भएन, t स्क्वायर t छ, c को भ्यालु चाहिँ उतापट्टि 0 छ, त्यहाँ कन्स्ट्यान्ट टर्म चाहिँ छैन। तसर्थ यो क्वाड्रेटिक फंक्सन बन्यो के को बेसमा, t को बेसमा, भेरिएबल चाहिँ t हो। त्यही भएर क्वाड्रेटिक इक्वेसनको एप्लिकेसन यस्तामा लाग्छ भनेर हामीले एप्लिकेसन अफ क्वाड्रेटिक इक्वेसन इन इकोनोमिक्स भनेर हामी स्टडी गरिरहेका छौं। हाम्रो इकोनोमिक्सका धेरै इक्वेसनहरुबाट, डिमान्ड सप्लाई फंक्सनहरुबाट हामीले क्वाड्रेटिक इक्वेसन फर्म गरेर त्योसँग सम्बन्धित प्रब्लमहरु सोलुसन गर्ने भएको हुनाले नै यो टपिकको नाम नै एप्लिकेसन अफ क्वाड्रेटिक इक्वेसन इन इकोनोमिक्स भनेर हामीले स्टडी गरिरहेका छौं। यो क्वाड्रेटिक बन्यो। अब यहाँ तपाईहरुले कम्पेयर गर्न सक्नुहुन्छ, a को भ्यालु कति हो, यो होला -12/7, b को भ्यालु 190/7, अनि यहाँ त प्लस c को फर्म छैन। तसर्थ यसलाई हामी अब केमा कम्पेयर गर्छौं, a व्हिच इज द रिक्वायर्ड क्वाड्रेटिक रेभेन्यू फंक्सन, ट्याक्स रेभेन्यू फंक्सन है। यहाँ चाहिँ रेभेन्यू भने नि ट्याक्स रेभेन्यू हो त्यो। अनि जनरल इक्वेसन चाहिँ के छ त हाम्रो, जनरल चाहिँ यहाँ यो छ नि, हेर्नुस् त, फेरि ax² + bx + c भनेर हामीले मानिराखेका थियौं जनरल इक्वेसनलाई। तपाईहरुले यहाँ t देख्नुभयो, फेरि
किन टी गरे भन्नुहुन्छ भने हाम्रो यहाँ भेरिएबल x को ठाउँमा टी आएको छ के x को ठाउँमा टी आएको छ कतिको अलि छिटो भयो कि तपाईहरुलाई म फेरि ब्याक गर्छु टेन्सन नमान्नुहोस् है अनि सरसर्ती एक सर भनौं भनेर यो इक्वेसनसँग कम्पेयर गर्नुस् त a को भ्यालु b को भ्यालु c को भ्यालु पाउनुहुन्छ अब तपाईले के गर्नुहुन्छ म्याक्सिमम हो कि मिनिमम त थाहा पाउनु पर्यो नि व्हाट इज द साइन अफ भ्यालु इन a हेर्नुस् त नेगेटिभ हो नि नेगेटिभ भएपछि हाम्रो कर्व के हुन्छ यो फंक्सनबाट बन्ने कर्व के हुन्छ कन्केभ डाउनवर्ड कन्केभ डाउन भयो भने त्यसको भर्टेक्स कता पर्छ माथि पर्छ भर्टेक्स नै त्यसको म्याक्सिमम पोइन्ट हुन्छ देयरफोर द भर्टेक्स इज द म्याक्सिमम पोइन्ट दिस हिजोकै एक्जाम्पलहरुको ल्याङ्ग्वेज हो यो त सेम त्यसो भए वी नीड टु क्याल्कुलेट द भर्टेक्स भर्टेक्सको फर्मुला यही हो एबीसी को भ्यालु यहाँ राख्नुस् हामीले यहाँ राख्दै छौं अब यो फ्र्याक्सन धेरै भएको हुनाले गजन गुजुङ होला तर सिम्प्लिफाई गर्न के नै छ र हामीलाई हैन 7 काट छ यो मल्टिप्लाई हुन्छ माइनस माइनस प्लस हुन्छ यहाँ अनि यो सब यतापटिको यो 0 हो अनि माइनस 190/7 को होल स्क्वायर गर्दा कति आउँछ यो पनि हेर्नुस् सिम्प्लिफाई गर्नुस् सिम्प्लिफाई गर्दै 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 गइसकेपछि तपाईले यो पाउनुहुन्छ ल हेर्नुस् कति छिटो आयो भन्नु होला त्यहाँ मैले रफ चाहिँ कपीमा गरेको थिएँ स्लाइडमा धेरै सिम्प्लिफाई नराखे हो ल यस्तो यस्तो आउँदै रहेछ भन्ने कुरा यहाँहरुले चाहिँ भर्टेक्स आयो नि त भर्टेक्स आउनु भनेको त के हो फंक्सन केमा थियो टी तसर्थ रिक्वायर्ड लेभल अफ आउटपुट प्राइस त्यो ट्याक्स हो यो टी भनेको छ नि हाम्रो आइपछि यो x को भ्यालु हुन्थ्यो तर हाम्रो भेरिएबल टी भएको हुनाले यो टी बराबर यो आयो हामीले निकाल्न खोजेकै यही हो हामीले निकाल्न खोजेकै यही हो अहिले यो नभइकन हाम्रो कुनै पनि भ्यालु आउँदैन थियो अनि रिक्वायर्ड म्याक्सिमम रेभेन्यू भ्यालु ट्याक्स रेभेन्यू भ्यालु चाहिँ कति त भन्दा यो पछाडीको हुन्छ तपाईलाई थाहा छ यो y को भ्यालु हो यो टीआर आयो ल टी निकाल्नसम्ममा हजुरहरुलाई केही प्रब्लम छ ल भन्नुस् त कति लामो रहेछ भनेर सोचिरहनु भएको छ कि टुर जति टाढा गयो त्यति रमाइलो हुन्छ छैन सर है टुर जति टाढा गयो त्यति रमाइलो हुन्छ नि क्वेशन जति लामो भए पनि बुझ्यो भने यति मजा आउँछ ल यहाँसम्म टी निकाल्ने कुराहरुमा हामीले गरेका थियौं टी आयो तपाईले टी कहाँ निकाल भनेको थियो भन्नु होला यहाँ भनेको छ नि यहाँ फर दिस लेभल अफ ट्याक्स ट्याक्स ननिकालिकन यहाँ हेर्नु न फर दिस लेभल अफ ट्याक्स भनेको थियो ट्याक्स को टी पो दिएको थियो तर भ्यालु दिएको थिएन हामीलाई हो त्यो लेभल अफ ट्याक्समा चाहिँ यो तलको भ्यालु यिनीहरु निकाल्न पर्ने भएको हुनाले हामीलाई ट्याक्स चाहिँ नेसेसरी रिक्वायरमेन्ट भयो त्यही भएर हामीले अनि यहाँ भन्छ नि फाइन्ड द भ्यालु अफ टी भन्छ फाइन्ड द भ्यालु अफ टी दैट म्याक्सिमाइज ट्याक्स रेभेन्यू फंक्सन भनेको छ त्यसो भए भ्यालु अफ टी पनि आयो सँगसँगै त्यो टी ले के पनि ल्यायो के ल्यायो ट्याक्स रेभेन्यू फंक्सन ल्यायो नि सँगै आयो दुईटै आइसक्यो अब यो दुईटा भ्यालुको बेसमा हामीले सोलुसन ए गर्दै छौं फर न्यू इक्विलिब्रियम प्राइस निकाल्दै छौं हामी इक्विलिब्रियम प्राइस त्यसको लागि जहिले पनि डिमान्ड फंक्सन र त्यो चेन्ज गरिएको न्यू सप्लाई फंक्सन इक्वल गर्नुस् त्यो भनेको क्यूडी माइनस इक्वल टु क्यूएस हो क्यूडी को भ्यालु हाम्रो अगाडि यो पी छ अनि क्यूएस को न्यू भ्यालु यो छ अनि त्यसपछि सिम्प्लिफाई गर्नुस् फेरि टी को भ्यालु के राख्ने भन्नु होला टी को भ्यालु हाम्रो यहाँ आयो त्यहाँ टी को भ्यालु राख्दिनु होला सिम्प्लिफाई गर्नुस् टी को भ्यालु राख्ने बित्तिकै तपाई हामीको भेरिएबलहरुको पी मात्रै हुन्छ यो नि हाम्रो प्राइस हो कुन रेटमा ट्याक्स टी इज इक्वल टु 7.92 को रेटमा हाम्रो प्राइस चाहिँ यो हुँदो रहेछ अब यहाँ भ्यालु आयो नि त हाम्रो यो पी को भ्यालुलाई अब यो फंक्सनमा राख्दिने बित्तिकै क्यू को फंक्सनमा राख्दिने बित्तिकै के आउँछ त अब क्वान्टिटी आउने हो नि त त्यो दोस्रोको उत्तर हो यो क्वान्टिटी इज इक्वल टु यो आयो अनि यहाँ चाहिँ इक्विभ्यालेन्ट टु 14 किन गरियो भने यो चाहिँ 0.5 भन्दा माथि भएको हुनाले कुनै पनि वस्तु वान सिंगल पिसमा रहने हुनाले त्यसलाई एप्रोक्सिमेटली भनेर हामीले सपोज गरेका छौं है यहाँ चाहिँ जस्तै त्यो कुनै पनि अब्जेक्टलाई आदिको कारोबार गरे भन्ने त हुँदैन नि त हाम्रो कतिवटा भन्ने मात्रै हुन्छ तसर्थ त्यो चाहिँ डेसिमलमा आएको हुनाले त्यसलाई हामीले इक्विभ्यालेन्ट टु 14 भनेर भन्यौं हुन्छ रिक्वायर्ड क्वान्टिटी कति रहेछ हाम्रो q इक्वल टु 14 त्यसैगरी टोटल ट्याक्स रेज्ड भनेर तेस्रोमा सोधेको छ टोटल ट्याक्स रेज्ड भनेको रेट अफ ट्याक्स मल्टिप्लाइड बाइ क्वान्टिटी सोल्ड
त्यो क्वान्टिटी भनेको भर्खर हाम्रो आएको नयाँ क्वान्टिटी हो। अनि ट्याक्स अफ रेट पनि हाम्रो अगाडि आइसकेको छ, यो पनि दिएको छ भनेपछि यति आयो। भनेपछि टोटल ट्याक्स रेज आर यस दिस कम्प्लिट्स द सोल्युसन अफ द प्रब्लम। अब हाम्रो अन्तिम स्लाइड पनि यही हो लगभग। अब यहाँ यस्तो भन्न मात्रै बाँकी छ, त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई यो प्रब्लममा कहाँ कहाँ अप्ठ्यारो पर्यो, खाल्डाखुल्डी कहाँ कहाँ परे, त्यो कुराहरू चाहिँ मजासँग भन्नुपर्ने भयो। ल भन्नुहोस्, हजुरहरूको पालो है। लेट्स मेक दिस क्लास मोर इन्टरेक्टिभ। साथीहरू सर हजुर भन्नुहोस् त। त्यो अर्को पेज पल्टाउनुहोस्, एक्चुअली अर्को पेज यसमा हो कि एसएम हो त्यो QS इक्वल्स टु 10 + 3 PS - T गर्नु भएको छ नि। हजुर हजुर त्यो सप्लाईमा चेन्ज, ट्याक्सले चेन्ज ल्याउने हुनाले सप्लाईमा माइनस गरेको। हजुर यो सप्लाईमा चाहिँ सप्लायरले पाउने एमाउन्टमा, जस्तै कन्ज्युमर जसले किन्छ उसले ट्याक्स लागेन भने त त्यो ट्याक्स नलागे जति रकम उसले पाउँछ। तर त्यो अब्जेक्टमा यदि ट्याक्स नै लाग्ने रहेछ भने चाहिँ कन्ज्युमरले पे गरेकोबाट त्यो ट्याक्स चाहिँ सप्लायरले घटाउनु पर्ने रहेछ। त्यो कन्डिसनको नियमभित्र बसेर गरिएको प्रब्लम हो यहाँ। त्यही भएर यहाँ एउटा हाम्रो नियमको बारेमा यहाँ थोरै उल्लेख गरेको छ, किनकि ट्याक्सका धेरै रुल एन्ड रेगुलेसन होलान्, तर हाम्रो यहाँ पढ्ने र युज गरेको रुल एन्ड रेगुलेसनको भित्र बसेर हामीले कुरा गर्दा चाहिँ यहाँ भन्छ इफ अ ट्याक्स पर युनिट इज इम्पोज्ड, गभर्मेन्टले त्यो लायो, देन द सप्लायर रिसिभ्स द एमाउन्ट पेड बाई कन्ज्युमर, उसले जति एमाउन्ट रिसिभ गर्छ त्यो ट्याक्स लागेपछि त्यो ट्याक्स चाहिँ घटाउनु पर्ने काम चाहिँ सप्लायरको रहेछ हो। यो कन्डिसनमा आधारित रहेर हामीले कन्ज्युमरले पे गरेको चाहिँ पिएस थियो, पिएस त्यो चाहिँ अगाडि छ नि यहीँ। सरी कता गयो, यहाँ हेर्नुहोस् है, म देखाउँछु। राम्रो क्वेसन सोध्नु भएको छ। हाम्रो सुरुमा यहाँ हेर्नुहोस्, ट्याक्सभन्दा अगाडिको सप्लाई फङ्सन चाहिँ यो हो, 10 + 3 पिएस छ हो। यो चाहिँ कन्ज्युमरले पे गर्छ, अनि कन्ज्युमरले पे गरेपछि यो चाहिँ कसले पाउने, यो चाहिँ सप्लायरले पाउने। यो टोटल क्वान्टिटी चाहिँ सप्लायरले पाउने भयो। अनि सप्लायरले पाउनेमा चाहिँ अब जब ट्याक्स इम्पोज हुन्छ नि, अनि यसैबाट यो पिएसबाट चाहिँ -T गर्ने चाहिँ हाम्रो यहाँको कन्डिसन हो। त्यही भएर हामीले यहाँ चाहिँ 3 PS - T गर्यौँ, अनि यसलाई ओपन गर्दाखेरि यो आएको हो। जिज्ञासा हजुरको मेट्यो कि मेटेन कुनै क्लियर भएको छ कि छैन हो। यसै गरी क्वेसन अरू साथीहरूको कता अप्ठ्यारो परिरहेछ? हजुरहरूलाई अरू कहीँ प्रब्लम छ साथीहरू? यहाँहरूले मजासँग भन्दै गर्नु होला प्लिज। अनि म 1-2 मिनट एक्सरसाइजको बारेमा कुरा गर्छु, अनि सबै कुराहरू पठाउँछु म आज, पठाउने पनि जति कुराहरू क्लियर हुनुहुन्छ जस्तो छ। त्यसो भए यहाँसम्मको एकचोटिमा सबै यदि भनेकै भरमा नहुन सक्ला, यहाँहरूले यो स्लाइड पाएपछि दोहोऱ्याउनु होला, अनि यस्तो तरिकाबाट होला भनेर 2-3टा प्रब्लम यहाँ प्रब्लम छ पनि एक्सरसाइजमा, त्यसलाई त्यही अनुसार फलो गर्दै गर्दै जानुभयो भने तपाईहरु यसमा पोख्त चाहिँ हुनुहुन्छ, नसकिने भन्ने चाहिँ छैन है। अरु केही छ ल भन्नुस् त? अरु साथीहरुको प्रब्लम अरु साथीहरुलाई सोधिरहेको छु है। Do you have any problem or not? भने हजुरहरुलाई मैले एक्सरसाइज 3 point हजुरहरुको सुरु भयो। तपाईहरुको क्वाड्रेटिक इक्वेसनको फाइनल एक्सरसाइज हो र हामीले 7 घण्टा क्रेडिट आवर बराबरको हामीले टाइम पाएका थियौं करिकुलम अनुसार। हामीले आज 8औं दिनमा यो सम्पन्न गरेका छौं। 9औं दिन हो हुन चाहिँ, तर एक दिन चाहिँ अलिकति गडबड भएको थियो क्लास, त्यो चाहिँ घण्टाको आधारमा। तर हामीले 40-40 मिनेट पर डे लिँदा पनि हामीले यो सकेका छौं। यहाँहरुले अब एक्सरसाइज 3.3 मा 10-12 वटा प्रब्लमहरु छन्, ती मध्ये हामीले 1-2टा गरिसकेका छौं। हजुरहरुले मजासँग यी एक्जाम्पलहरु यो स्लाइडहरु फलो गरेर गर्नुहुन्छ भन्ने अपेक्षा छ, किनकि गर्नु होला, किनकि लङ क्वेशनमा आउने टाइपको छ यो एप्लिकेसन टाइपका। यी क्वेशनहरुमा एकदमै अभ्यस्त हुनुपर्छ, तपाईहरु हुनुहुन्छ भन्ने मेरो आशा छ। अब हजुरहरुलाई कुनै सोध्न मन लागेको क्वेशन छ भने सोध्न सक्नुहुन्छ प्लिज।
यो सहित अरू पनि क्वेसनहरू भनौँ न, यो प्रब्लम त बुझेकै भन्ने आधार बुझेँ मैले, अरू केही छ भने यहाँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। सर हजुरले आज के पढाउनु भयो सर? कुन एक्सरसाइज? आज पठाउने एक्सरसाइज भन्नुभयो? होइन, हिजो अस्ति जस्तो हिजो बिहिबारदेखि थियो नि हजुरले, बिहिबारको बुधबारदेखि हामीले एक्सरसाइज क्वाड्रेटिक इक्वेसनमा 3टा एक्सरसाइज मध्ये अघिल्लो दिन पठाएको चाहिँ मेरो 3.2 को पठाएको थिएँ। हजुरहरूले पाउनुभयो कि पाउनु भएन? त्यो स्लाइड पनि पठाएको थिएँ, ग्रुपमा हाल्दै हुन्छु प्रायः जसो। ग्रुपबाट हजुरहरूले यसो फेरि ग्रुप सरेर माथि गइरहेको हुन्छ, यसो खोजेर हेर्नुपर्ने हुन्छ। गरेको चाहिँ त्यही एक्सरसाइज थियो। के हिजो पढाएको एक्सरसाइज भन्नुभयो कि हजुरले? अलिक कुरो बुझ्ने कि जस्तो छ मैले। हजुर यहाँ आइकन चाहिँ कुन पढाउनु भयो भन्नुभयो थियो? कुन एक्सरसाइज? मैले सुरु गरेपछि यही क्वाड्रेटिक इक्वेसन भन्ने एउटा टपिक सिद्धियो, एउटा युनिटै सिद्धियो हाम्रो। अब बाँकी रहेका 3टा युनिटमा हामी भोलि एउटा अर्को युनिट सुरु गरिहाल्छौँ हामी, किनकि टाइम छैन। भोलि हामी नयाँ युनिट सुरु गरिहाल्छौँ। त्यही सुन्नु भएको हो नि होइन? ल अरू साथीहरूको केही जिज्ञासा छ कि? सर त्यो डोमेन र रेन्ज चाहिँ अलि बुझेको थिएन। डोमेन र रेन्ज भने अघिल्लो प्रब्लमतिरको जस्तो लाग्यो मलाई। जस्तै हाम्रो डोमेन र रेन्ज क्याल्कुलेसन गर्ने भन्ने सन्दर्भमा यहाँ योसँग सम्बन्धित हो कि? हो त, यही सोध्नु भएको कि हजुरले भनेर सोधेँ है। हजुर हो सर। यसमा चाहिँ यसो तपाईँहरूको क्वाड्रेटिक इक्वेसनमा छ नि, क्वाड्रेटिक इक्वेसनमा प्रायः जसो सबैको डोमेन यही लेखिदिनु भए हुन्छ। क्वाड्रेटिक इक्वेसनमा तपाईँहरूले सबै फङ्सनको डोमेन सबैको एउटै हुन्छ मैले भने होइन कि। तपाईँहरूको एक्सरसाइजमा तपाईँहरूको करिकुलममा मिल्ने खालकोसँग सम्बन्धित यो छ, तपाईँले यो लेखिदिनु भए हुन्छ। अनि डोमेनको कुरा आयो, रेन्जको कुरा आयो। रेन्जको कुरा निकाल्नको लागि तपाईँहरूले त्यो फङ्सन चाहिँ अब कन्केभ अप हो कि कन्केभ डाउन हो भनेर अलिकति ख्याल गर्नुपर्ने हुन्छ। दुईटै कन्डिसनको लागि चाहिँ यहाँ तपाईँहरूले त्यो के को भ्यालु निकाल्नुहुन्छ। के को भ्यालु निकाल्ने भनेको भर्टेक्स निकाल्नुहुन्छ। त्यो भर्टेक्समा त्यो पछाडिको वाइ को भ्यालु हुन्छ नि, यो यतापट्टि आउने यो भ्यालु, यो चाहिँ के को भ्यालु हुन्छ। त्यो भर्टेक्स निकाल्दा आउँछ। अनि त्यो रेन्ज निकाल्ने बेला तपाईँहरूलाई मैले अगाडि थ्योरिटिकल एउटा फर्मुलामा लिएर जान चाहेँ। यहाँ एउटा फर्मुला छ, यहाँ हेर्नुहोस् त। रेन्ज छ नि, यदि ए को भ्यालु पोजिटिभ छ भने कन्केभ अप हुन्छ, त्यतिखेर चाहिँ के इन्फिनिटी हुन्छ। इन्फिनिटी त चेन्ज गर्न परेन, के को भ्यालु चाहिँ भर्टेक्सको पछाडिपट्टिको भ्यालु हुन्छ। अनि यदि नेगेटिभमा एमा छ भने चाहिँ तपाईँले यतापट्टि माइनस इन्फिनिटी फिक्स भइहाल्यो। अनि त्यही के को भ्यालु चाहिँ यतापट्टि राखिदिनुहुन्छ। के को भ्यालु चाहिँ फोएसी माइनस बी स्क्वायर अपन फोए। अब यहाँ एबिसी को भ्यालु कहाँ आउँछ? क्वाड्रेटिक इक्वेसन कम्पेयर गरेपछि अभियसली आइहाल्छ। हो, हजुरहरूले यही के को भ्यालु क्याल्कुलेट गरेर त्यो ए पोजिटिभ र नेगेटिभको आधारमा यो फर्मुलालाई यसो एप्लाई गरिदिनु भयो भने भइहाल्छ। क्लियर हुनुहुन्छ? अनि यहाँ चाहिँ गरे कि नगरे भन्नु होला। यहाँ एउटा ग्राफमा हामीले एउटा प्रब्लम देखायौँ नि। हो, यसमा चाहिँ हामीले देखायौँ नि, हामीले हाम्रो के को भ्यालु माथि 0 आएको छ भन्ने कुरो फिक्स भइसकेको थियो। यो चाहिँ पोजिटिभ थियो अनि 0 इन्फिनिटी डाइरेक्ट लेखाएको थियो। यो चाहिँ माथि भ्यालु आइसकेको छ नि त हाम्रो। ए पोजिटिभ छ, पोजिटिभ इन्फिनिटी भयो। अनि के को भ्यालु पनि माथि त्यो भर्टेक्स निकाल्दा पछाडिको भ्यालु आइसकेको छ, त्यही भएर 0 लेख्यौँ हामीले। यो चाहिँ डाइरेक्ट लेखा जस्तो भयो, तर माथि भ्यालु आइसकेको भएर डाइरेक्ट जस्तो लाग्यो हो यहाँ चाहिँ। क्लियर हुनुहुन्छ? हजुर सर बुझ्यो। अब हजुरहरूले एक्सरसाइजमा यो फलो गरेर सबै पाउनुहुन्छ अहिले डकुमेन्टहरू। यो फलो गरेर हजुरहरूले एकदम मजासँग प्र्याक्टिस गर्नु होला। त्यो प्र्याक्टिस गरिसकेपछि बिचमा आएका प्रब्लमहरू छन् भने अनि हामी फ्र्याङ्कली फेरि यो सकिया भनेर मैले घोषणा गरेँ होइन। तपाईँहरूको प्रब्लम आएपछि म फेरि त्यसमा इन्फर्मल्ली अनौपचारिक रूपमा अरू समयहरूमा तपाईँहरूलाई सजेस्ट गर्ने, प्रब्लम सोल्युसन गर्ने सबै काम मैले गर्छु। तपाईँहरूले पत्याउनु भयो भने म पत्याइहाल्छु नि। वास्तै गर्नु भएन, क्वेसनै पठाउनु भएन भने त अनि गाह्रै छ नि। बोक्न लागि, तिर्खन लागि कसरी पानी र खाना खानु। हजुरहरू त्यो मेरो कुरो बुझ्नुभयो। तपाईँहरू पढ्न अगाडि बढ्नुहोस्। तपाईँहरूलाई चाहिने म्याथमेटिक्ससँग सम्बन्धित हरेक प्रकारको सहयोग गर्न म तयार छु। यति भन्दै आजको क्लासलाई मैले अब 3-4 मिनट टाइम हुँदा नै अब आजलाई यही क्लोज गरेँ। नयाँ च्याप्टर सुरु गर्नलाई अब अर्को दिन गरौँला। एक्सरसाइज मजाले गर्नु होला। म एक्सरसाइज पठाउने छु, डकुमेन्टहरू सबै पठाउने छु, आजको क्लास पनि पठाउने छु।
हजुरहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर।